नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अहिलेको असरल राजनीति र यसले ल्याएको पराकम्पको बारेमा। हामीले कल्पना गरेको जब 72 सालमा संविधान जारी भयो, राजनीतिक सङ्क्रमण अन्त्य भयो, त्यसपछि आर्थिक समृद्धि प्रमुख एजेन्डा, विकास, निर्माण, समृद्धि, स्थिरता, रोजगारीको सृजना, यस्ता कुराहरू हामीले परिकल्पना गरेका थियौँ। त्यसैलाई आधार बनाएर राजनीतिक पार्टीहरूले, हरेक राजनीतिक पार्टीले आफ्नो चुनावी घोषणा पत्रमा चिल्लो चुच्चे रेलको नक्सा राखेका थिए, तस्बिर राखेका थिए। पानी जहाजसम्मको कुराहरू भए, घर घरमा ग्याससम्मका कुराहरू पनि भए। हामी लोभिएका पनि हो कि स्थिरता आयो, दलहरू थिग्रिए, यिनीहरूमा पनि स्वच्छता आयो, अलिकति भए पनि राजनीतिक विकास भएछ, राजनीतिक संस्कार पनि विकास हुँदै गएछ। यस्ता खालका कुराहरू परिकल्पना गर्दै थियौँ। तर मत प्राप्त भयो करिब 2/3को, त्यो पनि टिक्न सकेन। स्थिर भनिएको सरकारले अस्थिरतालाई नै स्थायी रूप दियो, जसको आज हामी चर्चा गरिरहेका छौँ। स्थिरता भनेर अस्थिरता हामी किन भोग्न बाध्य छौँ? यसको समाधान के हो? के त हाम्रो दलतन्त्र असफल हुँदै गएको हो, अथवा राजनीतिक दलहरू आन्दोलन गर्न, सङ्घर्ष गर्न, व्यवस्था परिवर्तन गर्न सफल हुने, तर त्यसपछिको उपलब्धिको जगेर्ना गर्न चाहिँ असफल हुने, यस्तो खालकै अवस्था हो त? आजको अङ्कमा चाहिँ हामी मूल रूपमा यसबारेमा चर्चा गर्नेछौँ। र जब यही चरित्र, यही चित्र, यही प्रवृत्ति दोहोरिरहन्छ भने त्यही दोहोऱ्याइ तेह्राइ हेरिराख्ने सिनेमा कि अर्को खालको नयाँ बाटो निर्माण गर्ने? आजको अङ्कको मूल विषय हाम्रो त्यो रहनेछ। हामीसँग आज कुराकानीको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। वर्षौँ चिकित्सा पेसामा रहनुभयो, प्राध्यापन गर्नुभयो र आज चाहिँ भोकल्ली बोल्दै हिँड्नु भएको छ, अब यसरी हुँदैन भनेर। अब गर्ने चाहिँ के? उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार प्रकाश जी, सगरमाथा टेलिभिजनको होल टिम मार्फत म स्वदेशमा रहनुभएका र विश्वभरि नै रहनुभएका र अहिलेको यो हाम्रो लाइभ प्रोग्राम हेरिराख्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अन्तरात्मादेखि, हृदयदेखि सर्वप्रथम नमन गर्न चाहन्छु। डाक्टर साहब, प्राध्यापन गर्नुभयो, आफ्नो पेसा भनेको अब चिकित्सा पेसामा त लागि नै हाल्नुभयो, त्यसमा त तपाईँको लामो हिस्ट्री छ। अहिले चाहिँ बोल्दै हिँडिराख्नु भएको छ, यसरी हुँदैन है, हजुर, यो देश बिग्रिन आँट्यो, यसरी हुँदैन, अब हामी जस्तो मान्छेहरू बाहिर आउनुपर्छ भनेर। कुन घटनाले, कुन मोडले तपाईँ यसरी बाहिर भोकल्ली चाहिँ अब भएन भन्ने ठाउँमा पुग्नुभयो? त्यो पुग्न चाहिँ स्ट्रेट छ, एकदम सिधा र बुझिने कुरा छ। म चाहिँ मेरो जीवनका सबैभन्दा महत्त्वपूर्ण समयहरू 7 वर्षको जब म थिएँ, त्यो बेलादेखि 2067 सालसम्म लगातार भेरी सिन्सियरली मैले पार्टीमा काम गरेको हो। विशेष गरी भन्नुहुन्छ भने झापा आन्दोलन सुरु हुनुभन्दा अलिक अगाडिदेखि ममा एउटा राजनीतिक चेतना थियो र म कतै सङ्गठित थिएँ। त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो, माले बन्यो, एमाले बन्यो, फेरि माले बन्यो, त्यसपछि यता एमाले आयो, त्यसपछि माओवादी 52 सालमा। यी सबै पार्टी मैले भोगेको र त्यसमा ती सबै पार्टीहरूमा मैले चाहिँ एकदम इमान्दारितापूर्वक साह्रै सिरियसली खटेको म सङ्गठक पनि हो। मेरो घर पार्टीको बालुवाटारमा रहेको घर पार्टीको हेडक्वार्टर जस्तै थियो। राजेन्द्र श्रेष्ठहरू, सुरेन्द्र पाण्डेहरू, प्रदीप नेपालहरू लगायत सबै आउने घरै त्यही हो। पार्टीको विस्तार गर्ने घर पनि त्यही थियो। ती सबै मान्छेहरू अहिले हुनुहुन्छ। त्यसरी लाग्यो। किन लागेको त भन्दा हाम्रा नेताज्यूहरू जो हुनुहुन्छ उहाँहरू राष्ट्रको लागि हिँड्नु भएको हो। उहाँहरूले कुनै दिन सत्ता पाउनुभयो भने मुलुकलाई त एकदमै डेकोरेट गरिदिनुहुन्छ, सिँगारी दिनुहुन्छ, दुलै सजाए जस्तै सजाइदिनुहुन्छ भन्ने हाम्रो आत्मविश्वास थियो, उहाँहरूप्रतिको विश्वास पनि थियो र हामीहरूले साह्रै सिन्सियरली खटिदियौँ र पार्टीहरू निर्माण गर्दै गयौँ। तर जब उहाँहरू सत्तामा पुग्नुभयो त्यसपछि उहाँका असली रूपहरू देखियो। यो पार्टीको पनि देखियो, त्यो पार्टीको पनि देखियो र सबै पार्टीहरूको देखियो।
उहाँहरू हिजो किन चाहिँ त्यसरी लाग्नु भएको रहेछ भने त्यो त हामीसँग त इभिडेन्स छन् नि त। मैले नि बोल्नु पर्दैन नि त अहिले त, उहाँहरू आफैले खोलाखोल गर्दै हुनुहुन्छ त। बाबुराम भट्टराई भन्नुहुन्छ प्रचण्डले क्यान्टनमेन्टको यति अरब खायो भन्ने। अब माधव नेपालले खड्ग ओली त कामै नलाग्ने सहिदका पत्नी ताक्ने हो भनेर त्यसरी भनिदिनुहुन्छ। त्यसै गरी माधव नेपालका बारेमा 10 थरी कुरा अन्तबाट आउँछन्, होली वाइनका कुराहरू छन्। आमा हो कि बुवाको किरी गर्नुभएको रहन्छ उहाँले, किन त दिँदैन, होली वाइन खाइसकेका छ। र त्यही होली वाइनवाला ग्रुपबाट उहाँले संसारका धेरैवटा राष्ट्रहरू घुमेका कुराहरू पनि छन्। उहाँहरूले नै भनेको, मैले त भन्नै परेन। अब देउपाजीकै कुरा गर्नुहुन्छ भने यस मुलुकका प्रधानमन्त्री धेरैचोटि भइसकेका र अझै धेरैचोटि हुन रहर गरिराख्नु भएको छ। उहाँ भनेको अनाम नगरमा एउटा ड्राइभरसँग, भरत जङ्गमको ड्राइभरसँग कोठामा सेयर गरेर बस्ने मान्छे हो। भरत जङ्गमजीलाई सोध्न सकिन्छ, उहाँले झुटो बोल्नुहुन्न। अब उहाँसँग अहिले अरबौँ र खरबौँका ती जुन शान सौकातहरू आए त्यसको स्रोत मलाई चाहियो। प्रचण्डजी जसले हिजो 17,000 मान्छे यो खेमाबाट पनि ऊ खेमाबाट पनि मराउनु भयो, बाबुरामजीले पनि मराउनु भयो र त्यो ग्रुपले मरायो। 17,000 मान्छे के को नाममा? वर्ग सङ्घर्षका कुरा थिए, क्रान्तिका कुरा थिए, समानताका कुरा थिए, हाम्रो हातमा सत्ता आयो भने अगाडि बढ्ने कुरा थिए। क्रान्ति त सकियो, 17,000 मरे, हजारौँ घाइते भए, हजारौँको सङ्ख्यामा बेपत्ता छन् र ती परिवारहरू धुरु रोएर बसेका छन्। तर उहाँहरूले त्यो गर्नु नै थिएन। उहाँहरूलाई गर्नु के रहेछ भने आफ्नै छोरीहरूलाई शानदार बिल्डिङहरू कसरी बनाउने, शानदार गाडीमा अगाडि र पछाडि स्कटिङ गर्दै हिँड्नुपर्ने, राजा होइन महाराजा हुनुपर्ने नियत रहेछ। व्यवहारले देखाए, मैले बोल्नै होइन, तपाईँले गएर हेर्नु हुन सक्नुहुन्छ। मेरा विश्वभरि छरिएर रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले नभएको र झुटो कुरो लगाउनु र आरोप लगाउनु पनि छैन। त्यसकारण यो सबै जब मैले देखेपछि 2067 सालदेखि होइन, उहाँहरूको झोला बोक्नु भनेको त मातृभूमिलाई घात गर्नु रहेछ, तिनै गरिब दाजुभाइ दिदीबहिनीहरूप्रति घात गर्नु रहेछ उहाँहरूको झोला बोक्नु भनेको। त्यसकारण मैले छोडिदिएँ उहाँहरूलाई। यो राजनीतिक मलाई त्यो ठिक लागेन। त्यसपछि तपाईँको घरमा जमघट भेला छलफल भयो कि भएन? सबै त मेरो घरमै हुन्थ्यो पार्टीको त्यो बेलामा पहिला। त्यसपछि चाहिँ 67 सालपछि चाहिँ मैले दिइनँ। 67 सालपछि म एउटा विशुद्ध नागरिक मात्रै हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँलाई घाँटीसम्म आयो? घाँटी भन्दा पनि माथि आयो, ठाउँै छैन। म डुबेँ उहाँहरूको विकृति देखेर, उहाँहरूको लाइफस्टाइल देखेर म डुबेँ, छोडिदिएँ। त्यसपछि म नागरिक मात्रै हुन्छु भनेर हेल्थ शिविरहरू गर्दै जाने, मेडिकल कलेजहरूमा पढाउँदै जाने, राष्ट्रिय रूपमा जनचेतना फैलाउँदै स्वदेशमा पनि र विदेशमा पनि त्यो गर्न लागेँ। अब के भयो, तर एक्लै हिँड्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यसकारण अहिले हामीहरू लाइक माइन्डेड, लाइक भनौँ न, अब पाइलटहरू, कलाकारहरू, इन्जिनियरहरू, वकिलहरू, बुद्धिजीवीहरू, समाजमा अरू इन्डस्ट्रिजहरू खोल्न उद्योगसँग रिलेटेड पर्सन्सहरू, अरू नागरिकहरू, जबै नपाएका मेरा भाइ बहिनीहरूसँग सबै अन्तर्क्रिया गर्दाखेरि हामीले वैकल्पिक शक्ति खडा गऱ्यौँ। अब विकल्प हामीसँग छ, शानदार विकल्प छ। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि ठिक छ गो एहेड भनिसक्नुभयो। सबैतिर अहिले क्यानाडामा, युएसएमा, अस्ट्रेलियामा, युकेमा, इजरायलमा, कोरिया, नर्वेजियन कन्ट्रीहरू सबैतिर हामीहरू छौँ बल्ल आँखा खुले। हामीसँग त विकल्पै थिएन नि त। मैले भोट कि देउपालाई हाल्नु पर्यो कि प्रचण्डलाई हाल्नु पर्यो कि माधव नेपाल केपीलाई हाल्नु पर्यो कि कमल थापालाई हाल्नु पर्यो, खोइ त विकल्प भन्नुहुन्थ्यो। विकल्प पाइसक्नु भयो, विकल्प जन्मियो। यही विकल्पले यही छिटोभन्दा छिटो अब कुरा हुन्छ नि यहाँ छिनोफानाका। डाक्टर साहब, तर यो राजनीतिक पोखरी नि, हजुर तपाईँले भनिहाल्नुभयो कि मेरै घरमा चाहिँ नि त्यत्रा मिटिङहरू भए, भित्री बाहिरी, गोप्य अगोप्य सबै खालका। हजुर यो राजनीतिक पोखरी त बडा फोहोरी छ नि त। त्यही फोहोरी यहाँ त जुन भ्यागु त हाले पनि ट्वारै गर्छ नि। एकदम ठिक सोध्नुभयो। अहिलेसम्म यति निराशा किन आयो त? हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो धेरै ठुलो निराशा किन आयो त भन्दा उहाँहरूका क्रियाकलापले गर्दा हो नि त। उहाँहरूलाई 100 अरबभन्दा बेसी पैसा सकेर लामो समयसम्म दिएर एउटा संविधान रूपी कागजको खोस्टो भन्छु अहिले म, एउटा ल्याउनु भयो। त्यो पनि उहाँहरू 12 बुँदे गर्न दिल्लीमा किन जानुभएको भन्ने कुरा प्रष्ट भयो।
उहाँहरूको बुतामा केही पनि छैन। उहाँहरू भनेको एउटा गोटी मात्रै हो। उहाँहरू कति इन्डियन एमएससीमा धाउनुहुन्छ, कति द्वारिकाज होटेलहरूतिर धाउनुहुन्छ र उहाँहरूको कनेक्सन अन्त कहाँ कहाँ छ त्यो सबै हेरौँ हामीहरूले फेयरली। अहिले पनि नहेर्ने, अहिले पनि नबोल्ने हो भने कहिले पनि कोही पनि बोल्दैन भन्ने पनि बुझौँ। त्यसकारण राजनीतिक फोहोरी छ र त्यो फोहोर पोखरी सफा गर्छौँ र वैकल्पिक शक्ति जन्मिसक्यो, नागरिकहरूको सरकार बन्छ। अब अहिलेका चल्तीका पार्टीहरूबाट अनुभवी, खारिएका, चतुर भनिएका लोकप्रिय र राजनेता यो उपमा दिएकाहरूबाट चाहिँ चल्दैन भन्ने कुरा चाहिँ 100%। र उहाँहरू कसरी लोकप्रिय, कसरी चल्तीका, उहाँहरू कसरी ल जाउँ न त जनमतमा। अहिले नै हेरौँ न, 95% मान्छेले अहिलेको नेपाली मान्छेले स्वदेशबाट होस् विदेशबाट होस् उहाँहरूको मुखमा थुकिदिन्छन् ल ग्यारेन्टीका साथ भने एउटा प्रोफेसरले। त्यो लेभलमा मान्छे पुगेका छन्। तर उहाँभन्दा अलिकति मुन्तिरको अर्को जेनेरेसनको अलिकति अब म भोलि फेरि तर मार्छु भन्ने आशा लिएका र अहिले तर मारिराखेको एउटा ग्रुप छ। ल त म देखाइदिन्छु, टायर बाल्छु, म यस्तो गर्छु भन्दै हुनुहुन्छ। त्यो चाहिँ उहाँहरूबाट आशा नगरौँ र विकल्प जन्मियो। अब बुद्धिजीवीहरूले उहाँहरूसँग त 8 लाख 10 लाख सङ्गठित सक्रिय के भन्नुहुन्छ, ती कता पल्टिसके भन्ने कुरा उहाँहरूलाई अहिले थाहा छैन। किनभने छैनन् तिनीहरू, छैनन् नि, कहाँ हुनु ती झुके। म जस्तो मान्छे भनौँ न, म एउटा पढेको डक्टर भएको प्रोफेसर भएको मान्छे नै 55 वर्षसम्म झोला बोकेर हिँडै छु भने ती हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूले अझै पनि त्यो गर्लान् भन्ने जुन एउटा भ्रम छ त्यो टुटिसक्यो। यहाँ चाहिँ यस्तो त्यो टुटिसक्यो छैन। अहिले 95% त हामीसँग छन्, अर्थात् नागरिक छन्, अहिले सचेत नागरिक। त्यसकारण त्यो फुर्ती नलाए भो। तिमीसँग 8 लाख छन् भने मसँग 2 करोड प्लस छन्। ल नापौँ। यस्तो अपेक्षा पनि गर्नुभएको थियो तपाईँले कि मेरो घरमा चाहिँ यिनीहरू आउँछन्, छलफल गर्छन्, बैठक गर्छन्, एक दिन हजुर यो बिरुवा फल्छ, के अरे ठुलो हुन्छ, फुल्छ अनि फल्छ अनि खाउँला भनेर आशा पनि गर्नुभएको थियो। मैले त मेरो जीवनमा यसरी क्रान्ति सफल भइहाल्ला अनि पछि पुगिहालेला भन्ने हिसाबले चाहिँ म लाग्या होइन, अथवा केही प्रतिफलको आशा होइन। मलाई यस्तो थियो, मलाई चाहिँ के थियो भने मलाई व्यक्तिगत मेरो जीवनको लागि मैले जीवनमा कहिल्यै पनि सोचिनँ। तपाईँको यो स्टुडियोमा आउनुभन्दा अगाडि तल भगवानको मैले चाहिँ एउटा भगवान गणेश हनुमानजीको मैले देखेँ, मैले ढोगेर पनि आएँ। ए भगवान राम्रो ठाउँमा पो ल्याउनु भयो क्या आज भनेर। मैले मेरो जीवनको लागि चाहिँ सोचिनँ, मैले पार्टीलाई सोचेँ र मैले मेरो नेतालाई सोचेँ। भेरी लक्कीली पढ्न चाहिँ मैले छोडिनँ। म डक्टर पढ्दै थिएँ, म स्पेसलिस्ट भइसकेकै थिएँ, म प्रोफेसर भइसकेकै थिएँ। अब मैले व्यक्तिगत अरू के अपेक्षा गर्नु, म त विशिष्ट श्रेणीको मान्छे त भइसकेकै थिएँ, हुँदै पनि थिएँ। राजनीति चाहिँ किन गरेको भन्दा मुलुक बनाउने कुरा छ र मलाई त्यतिखेर के लाग्यो भने नि प्रकाशजी, मेरा नेता मात्रै सही, मुलुक सकिएको भनेको चाहिँ यही एकतन्त्रीय यो प्रजातन्त्र पञ्चायती व्यवस्था भन्थे नि, यो निरङ्कुश पञ्चायती व्यवस्था ढाल्न सक्यौँ, राजाको हातबाट सत्ता खोज्न सक्यौँ र हाम्रा नेताज्यूहरूको हातमा चाहिँ सत्ता दिन सक्यौँ भने मुलुकले काँचुली फेर्छ भन्ने मलाई लागेको थियो, जो अहिले पनि कतिलाई लाग्यो होला। त्यति बेला चाहिँ आँखाको तारो, त्यति बेलाको शाही शासन थियो, शाही शासन नै थियो। हामीले पञ्चायती ढाल्नुपर्छ भनेरै हिँडेको हो। हरेक नारा र जुलुस र सङ्घर्षहरूमा लिड गर्दै हिँडेको, भित्तामा लेख्दै हिँडेको, झन्डा बोक्दै हिँडेको हो, नेताहरूलाई जोगाउँदै हिँडेको, नेताहरूको उपचार गर्दै हिँडेको एउटा विश्वासमा। त्यतिखेर मलाई कुनै पनि व्यक्तिगत स्वार्थ भोलि यो सत्तामा आउला र मैले के तर मारौँला भन्ने सोचेको छैन। मलाई त्यो मेरो हिसाबमा राजदूत भन्नुहोस्, कुनै पनि पोस्ट भन्नुहोस्, अर्थ छैन। यदि मेरो मुलुक बन्ने क्रम हो भने अझै पनि म तयार छु खट्न, झोला बोक्न, डोकोमा इँटा बोक्न, ढुङ्गा बोक्न म तयार छु। मलाई कसैले दिने राजदूत साधु पोस्टका कुरै छोडिदिनुहोस्। इभन प्रधानमन्त्री र राष्ट्रपति पनि मेरो लागि केही होइन। विश्व ब्रह्माण्ड छातीमा बोकेर हिँड्ने मान्छे हो म, सारा समग्र पृथ्वी नै मेरो भनेर त्यो मान्यता राख्छु भने मेरो लागि राष्ट्रपतिकै पोस्ट नै केही होइन भने राजदूतका यस्ता खुद्रा मसिना कुरा किन गर्छ र? म त सचेत नागरिक हुँ यस मुलुकको र मुलुकलाई बेहद माया गर्छु। सिरानीमा एक छटाक माटो राखेर सुत्ने डक्टर तपाईँले खोज्दै जानु देशभरिमा म नै हो। अनि मलाई त्यो पोस्टको के अर्थ? पोस्टै चाहिएको भए अथवा अलिक कमाउनु नै परेको भए संसारको जुनसुकै युनिभर्सिटीले पनि मलाई इमिडिएटली लिन्छ, जति चाहे पनि कमाउन सक्छु।
डाक्टर साहब त्यो मान्छे कसरी यति छिटो परिवर्तन हुन्छ? जस्तो राजनीतिमा लाग्ने मान्छेले के हुन्छ भने संसार परिवर्तनको उसले सपना देखेको हुन्छ, नभए पनि समाज परिवर्तन गर्छु भन्छ है। हजुर। तर सजिलो के हुन्छ अरे भने समाज परिवर्तन गर्न गाह्रो हुन्छ अरे। हजुर। आफै परिवर्तन हुनु चाहिँ सजिलो हुन्छ अरे कि। हजुर। हिजो चाहिँ नि कोदो मकै फापर ढिँडो खाएर गुन्द्रुकको झोलसँग खाएको मान्छे आज चाहिँ नि तपाईँको चाहिँ त्यो किता परिवर्तन भएर वर्ग परिवर्तन भएर गाडी चढेर गाडीको पछाडि कुकुर राखेर हिँड्नुपर्ने ठाउँमा चाहिँ कसरी पुग्दो रहेछ? त्यो के हुँदो रहेछ भने उहाँहरूले त्यतिखेर साँच्चीकै मुलुकलाई नै सम्झेर मुलुक परिवर्तन गर्छु साँच्चीकै भन्ने उहाँहरूको अन्तरात्मामा रहेन रहेछ। नक्कली कुरा रहेछ त्यो नक्कली कुरा। उहाँ चाहिँ अब म ठुलो ग्याङ बनाउँछु, ठुलो समूह बनाउँछु र सत्तामा पुग्छु अनि तर मार्छु। कुरा जम्मा त्यति रहेछ। किन कुरा चाहिँ त्यसो रहेछ क्या? सत्तामा पुगेर परिवर्तन गर्छु। परिवर्तन चाहिँ आफ्नो लागि गर्ने, आफ्नो लागि परिवर्तन गर्ने, आफू राम्रा गाडी चढ्ने। अर्काका छोराछोरी त के छोराछोरी? जुन 17,000 हिजो मराइयो नि प्रकाशजी, यताको गाउँको मान्छेले उताको गाउँको मान्छेलाई मारो घाँटी रेटी रेटी, अर्काको इसारामा क्रान्तिको नाममा मार्नेलाई के थाहा छ भने म ठुलो क्रान्ति गर्दैछु देशको लागि भन्ने उसलाई एउटा भ्रम छ, त्यस्तो सिकाइएको छ। उसले कसलाई मार्यो भन्दा पल्लो गाउँको आफै जस्तै वर्गको मान्छेलाई मारो घाँटी रेटी रेटी, उसले पनि उसलाई मारो। वर्ग शत्रु भए उनीहरू, गरिबका छोराछोरीहरू वर्ग शत्रु भए र एक आपसमा काटाकाट गरे। तर पछि सत्ता प्राप्त भइसकेपछि महासामन्तहरू जसका छोरीहरू पिएचडी पढ्छन्, हिजो अर्काका छोराछोरीलाई पढ्नु हुँदैन, बुर्जुवा शिक्षा गन पो बोक्ने त भन्छन्, यति नभनी मर्न तयारै हुँदैन भनेर मर्न तयार पार्छन्। पुराणमा बस्ने मान्छेहरूलाई गोली हान्छन्, संस्कृत पढाउनेको घाँटी रुखमा झुन्ड्याउँछन्, जिउँदै मान्छे गाडिन्छन्, जिउँदै पत्रकारहरू पनि गाडिन्छन् क्रान्तिको नाममा। त्यो के थियो भन्दा प्रष्ट रूपमा म भनिदिन्छु, यो एकदम धेरै भ्युअर्सहरू छन् सगरमाथा टेलिभिजनका र यो लाइभ प्रोग्राम र संसारले हेरिरहेको छ। हामीले जुन संविधान रूपी खोस्टो छ त्यो हामीले बनाएको होइन। हामीले कहिल्यै पनि धर्मनिरपेक्षताका कुरा उठाएको छैन, हामीले कहिल्यै पनि संघीयता र गणतन्त्रका कुराहरू उठाएको छैन। हामीले त त्यो कुरो उठाएकै छैन। राजतन्त्र मास्ने र सक्ने भन्ने कुरो कहिले थियो? निरङ्कुशलाई थियो, तर सेरिमोनियल किङका कुरा थिए र त्यो अन्डरस्ट्यान्डिङ थियो। अब हेर्नु, मुलुक सक्नलाई नि कुनै पनि मुलुकलाई सक्नु पर्यो भने 8-10 वटा कुरामा एटेक गर्नु पर्दो रहेछ क्या। जस्तो त्यो मुलुकको मियो के हो त्यो त्यसमा पहिला भाँचिहाल्ने, त्यसलाई देशभरिको मियोको रूपमा रहेको चाहिँ एउटा राज संस्था रहेछ। त्यो निरङ्कुश थियो भने त्यसलाई हामी त्यो निरङ्कुशता नबनाइकन सेरिमोनियल पार्न सक्ने त हाम्रो तागत छ नि त। सेरिमोनियल किङ अथवा किङ एउटा सिपलाई चाहिँ नाश पारिसकेपछि एउटा मियो गयो। अर्को कुरो मुलुक केले जोडिन्छ भन्दा धर्मले र सांस्कृतिक कुराहरूले पनि जोडिन्छ। जस्तै एउटा सानो एक्जाम्पल दिन्छु, म बच्चा हुँदादेखि मैले पछि थाहा पाउँदासम्म पनि दसैँ भन्ने एउटा राष्ट्रिय चाड थियो। दसैँमा टिका लाउने भनेको आफूभन्दा मान्यजनहरूबाट आशीर्वाद लिने एउटा कुरा। मेचीदेखि महाकाली र संसारैभरि रहेका सबै नेपालीहरू एकै ठाउँमा जुट्ने त्यो एउटा चाहिँ चाड हो क्या, त्यो राष्ट्रिय चाड हो। अब यहाँ बिचमा के गरिदिए, हैत यी बाहुनहरूले यो तिमीहरूलाई हेपेको पो त, तिमीहरूलाई राक्षस भनेको भनेर सिकाएर यस्तो लाउनु हुँदैन, दसैँका दिन त कालो टिको लाउनु भनेर हाम्रो राष्ट्रभरि जोडिने हाम्रो जुन एउटा परम्परा हाम्रो चाड थियो त्यसलाई ब्रेक गरियो। देशका कतिपय ठाउँहरूमा दसैँ भनेको बाहुनको हो, यिनीहरू भनेका चाहिँ अर्कै हुन् र हामीलाई यिनीहरूको कारणबाट हेपियो भनेर संस्कृति, यसै गरी अरू सबै सांस्कृतिक आधारहरू हाम्रा तोडिन लागे। त्यसपछि मुलुकलाई अझै कमजोर पार्नु पर्यो, मुलुकलाई बाँडिदिने। अझ प्रचण्डजी र बाबुरामजीहरूको त 16 टुक्रा पार्ने योजना थियो। कसो कसो सक्नु भनेर 7 वटा टुक्रा पारियो, मुलुक बाँडियो। अहिले त यहाँ मेरो राष्ट्र बेग्लै हो भन्ने कुरा पनि आउन थालेका छन्। हेर्नु, एउटा त त्यसरी, अर्को कुरो जात जातमा लडाइदिने नि त। अब सानो जात भनिदिनु, हुन त हाम्रो आफ्नो पनि गल्ती छ। किन सानो जात भन्यौँ हामीले, किन कुनै पनि जातलाई हामीले हेप्यौँ? त्यसो गर्नु त हुँदैन। यी विकृतिहरू हामीले करेक्सन गर्न सकौँला मुलुक रह्यो भने। सानो जात ठुलो जात भन्दिनँ, तर अहिले जातीय। अब हेर्नु, मलाई समस्या के छ,
तराईका मान्छेले यो 63 सालतिर तपाईँलाई थाहा छ एउटा अभियान चलेको थियो तराई यो पहाडी मुलुकका मान्छेलाई खेद भन्ने खेदेर त्यहाँ रुँदै रुँदै आउने आएका साथीहरू यो तराई पनि मलाई मेरो आफ्नै भूमि होला जस्तो लागेको थियो। हामी यहाँ आएर पनि खुन पसिना बगाएर घरहरू बनाउँदै थियौँ। हामी दाजुभाइ दिदीबहिनीहरू नङ र मासु मिले जस्तो मिलेकै थियौँ भनेर डन्डा लाएर घर छोडेर त्यहाँबाट खेदे। अब यता अर्कोतिर पूर्वतिरकै कुरा गर्नुहुन्छ भने लिम्बुवान खम्बुवान यो त हाम्रो पो हो त, यी बाहुन छेत्री कहाँबाट आए यिनीहरूलाई डन्डा हान्ने हो भने त्यताबाट पनि खेद्ने अभियान सुरु भएर घर छोडेर हिँड्न बाध्य भए। काठमाडौँतिर आयो। अब काठमाडौँ भनेको हामी रहरले आएको पनि होइन, आफ्नो मुलुक जता बसे पनि हुन्छ होला भनेर आएको र हामी एजुकेसनको लागि आएको, बाहिर थिएन। एजुकेसन लिएर पनि आइयो, खनी खोसरी गरेर एउटा सानो घरसम्म बनाउन सकियो। हामी काठमाडौँका तमाम जो नेवार कम्युनिटी छ यहाँका खास बासी छ उहाँहरूलाई विनम्रतापूर्वक हात जोड्दै भन्न चाहन्छु, मलाई कुनै रहर थिएन यहाँ बस्ने, के गरौँ पढिहालेँ, कता जाउँ, कतै न कतै यसो घर बनाउनु पाए हुन्थ्यो भनेरै गरेको हो। होइन तिमीहरू जाओ अनि मात्रै हामीलाई सुविस्ता हुन्छ भनिदिनुहुन्छ भने पनि म छोडिदिन्छु तपाईँहरू बस्नुहोस्। तर हामी अहिले के हुँदैछौँ भने हामी अरूबाट शासित हुँदैछौँ। अहिले अरूबाट भन्नाले यही एउटा इक्जाम्पल दिन्छु है त, सोधिहाल्नु हो। यो जति पनि जुन बिचमा देखिए नि आन्दोलन, ठुला आन्दोलनहरू भनिन्छ नि, जनआन्दोलनहरू, हाम्रा यहाँका नेताजीहरूको बुताबाट भएको छैन। यो कुरा बुझ्नु प्रष्टसँग। यो चाहिँ उतातिरबाट आएर यहाँ सिकाएर यसरी लैजाउँ नेपाललाई भन्ने हिसाब किताबले उताको सपोर्टबाट, उताको मात्रै छैन अरूतिरको सहयोगबाट पनि। अब साइलेन्टली भन्दाखेरि बुझिएला जस्तो लाग्छ मलाई, किनभने यस मुलुकको धर्म हिन्दू धर्म तोड्नु थियो। हिन्दू धर्म तोड्नको लागि निरपेक्षता लाद्नु थियो। निरपेक्षता पनि यता लादौँ र उताबाट गोली गट्ठा बारुद AK-47 केहरू पठाइदिउँ र काटाकाट पारिदिउँ र यस मुलुकका राजा महेन्द्रले डेभलप गरेका बनाउन खोजेका सबै संरचनाहरू ध्वस्त पारिदिउँ भन्ने डिजाइन छ। त्यसपछि मुलुक सक्ने क्रमहरू उहाँहरूले सुरु गर्नुभएको छ। अब अहिले पनि हामी बोलेनौँ भने यो धर्मनिरपेक्षता हामीलाई चाहियो किन? म तपाईँलाई एउटा कुरा भनिदिन्छु, म सबै धर्महरूलाई म नमस्कार नमन गर्छु, मान्छु। यस मुलुकभित्रका हाम्रा जति पनि धर्महरू छन्, किराँत धर्म भन्नुहोस्, बुद्ध धर्म भन्नुहोस्, प्रकृति पूजक भन्नुहोस्, हिन्दू धर्म भन्नुहोस्, इभन अहिले हाम्रा मुस्लिम समुदायका दाजुभाइहरूले पनि नेपाल चाहिँ हिन्दू राष्ट्र नै भएको राम्रो हो, किनभने उसले हामीलाई डिस्टर्ब कहिल्यै गर्दैन। त्यो चाहिँ भनौँ न सबै धर्महरूलाई रेस्पेक्ट गर्छ र हिन्दू भनेको धर्म पनि होइन, एउटा संस्कार हो, एउटा विधि हो भन्ने हिसाबमा हामी नङ र मासु जस्तो मिलेर बसेका हौँ। तर पछि आयातित धर्महरू पस्न थाले, यहाँ गाउँ-गाउँमा पस्न थाले र अल्टिमेटली हाम्रा शिवलिङ्गहरूमा पिसाब फेरिन लागे, जनैहरू काटिन लागे र यसलाई नाश पार्ने मात्रै उहाँहरूको मकसद छ। त्यही मकसदबाट उहाँहरू फन्डेड हुनुहुन्छ। अब कुरो बुझिहाल्यो, सजिलो छैन। 95% मान्छे ओमकार बाणीवाला छन्, उनीहरू शान्त छन्, सौम्य छन्, कसैलाई नोक्सान गर्न खोज्दैनन्। तर साँच्चीकै मुलुक क्राइसिसमा गएको जब महसुस हुन थाल्यो, जसरी अहिले मान्छेलाई थाहा भइसक्यो, एकैचोटि उठ्नेवाला छौँ। उहाँहरूलाई अहिलेको जो सरकार भनिन्छ नि सो कल्ड अर्कैतिरबाट बनाइदिएको, अब भोलि उहाँहरू फेरि अर्कोको डिजाइनबाट फेरि बनाइदिनुहुन्छ। बनाइदिने उसले अब त्यसलाई प्रधानमन्त्री दिइराख्नु, अहिले तिमीहरू मिल्नु भनिदिन्छ। होइन तिमीहरू अहिले फाटिराख है त्यहाँ, तिमी त्यसपछि पछि ल्याइदिउँला भनेर उहाँहरूको खेल हुन्छ। इन्डियन एम्बेसीमा गइसकेपछि अब त्यहाँ अहिले उहाँ मोदीजीसम्म पुग्नै पर्दैन, त्यो इन्डियन एम्बेसीको खरदार लेभलको कसैले पनि यहाँ प्रधानमन्त्री बनाइदिइहाल्छ, ठुलो कुरै भएन, त्यो सकिहाल्यो। उहाँहरू त्यसो गर्दै हुनुहुन्छ। अब उहाँहरू अब विकल्प देखिसक्नुभयो, उहाँहरूले विकल्प जन्मियो संसारभरि, मसँग रेकर्ड छ देशभरि, देशका हरेक जिल्लाहरूबाट, इभन दाङबाट भन्नुहुन्छ कि कैलालीबाट भन्नुहुन्छ कि झापाबाट भन्नुहुन्छ कि उदयपुरबाट भन्नुहुन्छ कि देशका विभिन्न जिल्लाहरूबाट आउनुहोस् भनिसक्नुभयो। त्यसो भने डाक्टर साहब अहिले जुन यो अरूबाट शासित छौँ भनेर तपाईँ जुन न्यारेटिभ तयार गरिदिनु, हजुर अरूबाट शासित छौँ भनेको अहिलेका यी हाम्रा प्रधानमन्त्री, हाम्रो यो संसद, हाम्रो राष्ट्रपति, हाम्रा राजनीतिक पार्टीहरू, यिनीहरू चाहिँ रबरको पुतली हुन्। रबरको पुतली
अब हेर यिनीहरू पुतली हुन्, पुतली फेरि अहिले के हुन्छ, अब उनीहरूलाई क्राइसिस पऱ्यो भने भोलि तुरुन्तै देउपाहरू सबै यो माधव नेपाल प्रचण्ड सचण्ड सब एकै ठाउँमा आइहाल्छन् पुतलीहरू। अर्को पुतलीले त रङ फेर्छ नि त, हेर्दा रमाइलो देखिन्छ। तर यिनीहरूसँग एउटा होइन डाक्टर, तर यिनीहरूसँग पनि एउटा जनाधार छ, एउटा विचार छ, एउटा सङ्गठन छ, लगाव छ, निरन्तरता छ नि। हो त्यस्तै छ र हामीले यिनीहरूलाई सक्दैनौँ भन्ने सच्चा नेपाली सपुतलाई हीनता बोध छ। उनीहरूसँग त 10 लाख पो छन् अरे त, भोलि आगो बालिहाल्छन् नि आमै भन्ने छ। ती 10 लाख मध्येका मेरा पनि दाजुभाइ हुन्, त्यो एकचोटि बुझ्छन् उनीहरूले। होइन भने डिबेट गरौँ न त, म अरू केही गर्दिनँ। म डक्टर भएँ, जीवनभरि कमाएँ, मैले चाहिँ मेरो सम्पत्तिको स्रोत देखाउनुपर्छ। देखाउन सकिनँ भने मलाई थुनिन्छ, मुद्दा लाग्छ। म प्रोफेसनल छु, काम गर्छु, पढ्दाखेरि पनि दुःखै गर्नुपर्छ। सबै हामी प्रोफेसनल्सहरूले, मेरो मात्रै कुरा होइन। युनिभर्सिटीका प्रोफेसरहरू अहिले स्कुटीमा 3 ठाउँमा पढाउन जानुपर्छ पार्ट टाइम, नभए घर चल्दैन। उहाँहरूले पनि सम्पत्तिको स्रोत देखाउनु पर्छ। तर रातारात अरबपति हुनेहरूको सम्पत्ति चाहिँ मैले खोज्न पाउँछु कि पाउँदिनँ? म नागरिक हो। नागरिक, देशभरिका नागरिकहरूले नेताज्यू यहाँको त्यो सम्पत्ति कहाँबाट आएको भनेर खोज्न पाउने कि नपाउने? सार्वजनिक पदमा पुगेपछि त उनीहरूले अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ नि। गर्नुभयो त प्रचण्डजीले, मसँग 3 तोला सुन र अलिकति पैसा भन्दा केही नै छैन भन्नुभयो। ल त्यति तपाईँ राख्नु न त, त्यहाँदेखि बाहेकको सम्पत्ति हामी लिन्छौँ। देउपाजी तपाईँले आफ्नो सम्पत्तिको विवरण तयार पार्नुहोस्। इभन केपी अहिलेको सम्माननीय प्रधानमन्त्री ज्यूले पनि ती घरहरू कहाँबाट बनाएछन् स्रोत मलाई दिनुपर्छ। म नागरिक हो, मैले खोजेँ, यो ऊ भन्दिनँ। सबैले नागरिक उठ्छौँ, हामीलाई चाहियो, हामी नागरिक एकदम शक्तिशाली नागरिक आयोग बनाउँदैछौँ र हामीले सम्पत्तिको रेकर्ड गरिसकेका छौँ, कसले कति ल्यायो। अर्को कुरा, राष्ट्र ब्याङ्कका गभर्नरहरू र अरू ब्याङ्किङ सिस्टमका मान्छेहरू, तपाईँहरूले के विश्वासमा कोही एउटा व्यक्ति विशेषलाई 10-10 अरब लोन दिँदै हुनुहुन्छ? भोलि त्यो डुबो भने, जनताको पैसा डुबो, तपाईँले कसरी तिर्नुहुन्छ सोच्दै जानुहोस्। यस्तै गरी सहकारी चलाउनेहरूले पनि जनताका पैसा डुबाएका छन्, सोच्दै जानुहोस्, हिसाब किताब हुँदैछ। र यो नठानियोस् कि डक्टर उप्रेती एक्लै छ, यसलाई त हामी दबाइहाल्छौँ, खोलातिर पठाइदिइहाल्छौँ भन्ने पनि सोचिएको होला। त्यस्तो पनि कृपया त्यस्तो नसोचौँ। डाक्टर साहब, तपाईँले चाहिँ भनेको कुरा र अस्ति 5 जना पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य, हजुर, त्यहाँ 2वटा भनाइ मूल रूपमा छ र एउटा भनाइ चाहिँ विदेशी हस्तक्षेप नेपालमा बढ्यो। हजुर, ती 5 जनाको नाम नलिउँ, ती 5 जनाको नाम लिनु भनेको पनि अगति पर्नु हो। तर तपाईँले चाहिँ नि हामी अरूबाट शासित छौँ हो, कुरा त्यही भयो। सुरु नैदेखि त हामी त कहाँ रहेछौँ र, हाम्रो हातमा के रहेछ र यहाँ? ती 5 जनाहरू भोलि मिल्न पनि सक्छन्। ती मध्ये मलाई त के लाग्छ भने अहिलेको प्रधानमन्त्रीको एउटा स्टेप मलाई राम्रै लागेको छ। साह्रै किचकिच भयो। संवैधानिक आएका प्रमुखहरूलाई हामीले नियुक्ति गर्न पनि सकेनौँ। कुर्सीमा बसेका दिनदेखि त्यो हड्डीको लागि कुकुरहरू जसरी लडाइँ गर्छन् त्यस्तै मात्रै भयो, पछि भन्नुभयो नि त उहाँले। त्यसकारण म जनतामा जान्छु, फ्रेस म्यान्डेट लिएर जान्छु भन्ने कुरा मलाई चाहिँ राम्रो लाग्छ। हेर्नु है, अब यो संसदमा भएको हुनाले मैले के बोल्न, के अरे न्यायालयमा भएको हुनाले मैले बोल्न मिलेन। फ्रेस इलेक्सनमा जाउँ न त, यही इलेक्सनमा तपाईँहरूलाई हामीहरू टेकाइदिन्छौँ। ल यही इलेक्सनमा, यही उहाँले भनेको मङ्सिरकै इलेक्सन, यही इलेक्सनमै हामी टेकाइदिन्छौँ। संसारमा अहिलेको जेनेरेसन त एकैछिनमा थाहा पाइन्छ, एक दिनमा अहिले संसारभरि मेसेज गइसक्यो। पनि चुनावमा लड्ने, म पिठ्यौँ फर्काएर भाग्दिनँ, मलाई राजनीति गर्नुपर्ने थिएन। तर आवश्यक पर्यो भने म मात्रै होइन, भोलि विजय लामा उठ्न सक्नुहुन्छ, बालकृष्ण नेउपानेजीहरू उठ्न सक्नुहुन्छ, लगायत तपाईँ को खोज्नुहुन्छ? मसँग त अहिले पुल छ 300-400 जना मान्छेको, 400 जना मान्छेहरू जसले मुलुक बनाउँछन्। अब फेरि पनि त उस्तै होलास् नि त भन्ने शङ्का होला। त्यसलाई कसरी चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ? नागरिक अहिले हेर्नु, 3टा कुरा गर्छु म। मानव अधिकार कहिल्यै पनि म बिर्सिन्न, मानव अधिकारको ह्युमन राइट मनपर्छ। म डेमोक्रेटिक मान्छे हो, म झै झगडा गरेर कुटेर कसैबाट मत लिनु पनि छैन। म डेमोक्रेटिक मान्छे हो, मुलुक प्रेमी मान्छे हो। अर्को कुरो तपाईँले सोध्न बिर्सिनु होला, म भनिदिन्छु, यस मुलुकमा संवैधानिक राजाको महसुस भएको छ अहिले मलाई, किनभने मेरो मियो रहेछ, त्यसको बारेमा हामी छलफल गरौँ। कार्यकारी प्रधानमन्त्री मैले छान्न पाउनु पर्यो। यसमै आउँदै ल भन्नु प्लिज। तपाईँले अहिले भन्नुभयो नि 55 वर्ष चाहिँ मैले चाहिँ यी दलका नेताका झोला बोकी छु। झोला बोके, वाम राजनीति गरे। मलाई झोले भन्नु न त्यस अर्थमा। 55 वर्ष चाहिँ तपाईँ एक किसिमले वाम
राजनीतिज्ञ अथवा वाम मात्रै होइन, म क्लियर कट कम्युनिस्ट चाहिँ हो, म कम्युनिस्ट हुनुभयो हो। कम्युनिस्ट अब हामी कहाँ चाहिँ परम्परागत सोचाइ छ नि। हजुर। कम्युनिस्ट भएपछि स्वभावतः हजुर। ऊ गणतन्त्रवादी, हजुर। ऊ स्वभावतः साम्यवादी। हजुर। अचानक नि डाक्टर साहब, अचानक 360 डिग्रीमा चाहिँ कसरी त फेरि? अचानक थिएन यहाँ, अचानक देखियो मात्रै। म 10 वर्षदेखि नै म स्वतन्त्र रूपबाट केही न केही स्टडी गर्ने, बुझ्ने, इभिडेन्सहरू कलेक्सन गर्न थालेँ। कतै यस्तो अनि त्यसपछि 55 वर्ष चाहिँ कम्युनिस्टहरूले तपाईँलाई प्रयोग गरे। हजुर। यो बिचका 10 वर्ष चाहिँ अरूले प्रयोग त गरे होइन, यो बिचका 10 वर्ष कसले प्रयोग गर्नु र? अब मलाई फेरि प्रयोग गर्ने 55 वर्षको भोगाइबाट फेरि अर्कोको म फेरि नजानिकन हुन्छ नि। होइन, नजानिकन हुन्छ, त्यस्तो लाग्न पनि सक्छ, तर त्यस्तो होइन। यो 10 वर्षसम्म म सिरियसली नै स्टडी गरेँ र अब कसैको झोले सिरियस स्टडीले हजुर यो देशमा गणतन्त्र, यो देशमा धर्मनिरपेक्षता, संघीयता, यो देशमा संघीयता टिक्दैन, चल्दैन, हुँदैन भन्ने निष्कर्ष निकाल्यो। त्यतिखेरै निकालेको र त्यतिखेरैदेखि यो होइन है, हाम्रो एजेन्डै होइन, अर्काले ल्याए, 12 बुँदे गर्न उतातिर गए, अर्काको डिजाइन पर्यो, यहाँ टिपेक्स लगाएर पनि घोषणा गरियो, ताली बजाए हाम्रा सभासदहरूले बुझी नबुझी, त्यतिखेरको जनमत हेरिएन। तर खराबी के छ? तपाईँ पनि त भोलि राष्ट्रपति हुन सक्नुहुन्छ हो। म राष्ट्रपति इन द सेन्स कि जनताको हरेक छोरा या छोरी कोही पनि हुनसक्छ, नागरिक समाज, नागरिक सरकारको हामी कुरा गर्छौँ, जोसुकै पनि हुनसक्छ, तर हामी एउटा यस्तो बन्धन बनाइदिन्छौँ, त्यो हामी उसलाई कल ब्याक गर्न पनि पाउने, भोट राइट टु रिजेक्ट, राइट टु कल ब्याक। तर त्यसको ठाउँमा तपाईँले संवैधानिक भन्नुहोस् या सेरेमोनियल भन्नुहोस् या कल्चरल भन्नुहोस्, किङ राखिदिनु भयो भने त हजुर तपाईँ पनि बन्नु पाउनुहुन्न, म पनि पाउँदिनँ, अर्को पनि पाउँदैन नि त। सुन्नु न, मात्रै पाउने हो नि त। त्यो वंशलाई नै दिने हो, किनभने त्यही वंशले नै एकीकरण गरिदिएको। सुन्नु, अब सिधा कुरा है, राजतन्त्र विरोधी मान्छे हो, मैले भनिसकेँ, दोहोऱ्याउँदिनँ। अहिले महसुस किन भयो भने एउटा मियो चाहियो क्या मलाई, मियो हाम्रो जनताको लेभलबाट चाहिँ त्यो पुग्दो रहेन रहेछ, त्यसको लागि एउटा संस्कार चाहिँदो रहेछ। जस्तै अस्ति प्रधानमन्त्री र राष्ट्रपतिको शपथ खाने क्रममा देखिहाल्नुभयो तपाईँले है, अहिले संस्कारविहीन मान्छेहरूको हातमा पुग्यो भने त संसारभरि नै हाम्रो बेइज्जत भयो नि त, भएन? म शपथ खान्न यो नभनौँ क्या र, होइन भन्नुपर्छ भनेपछि कति बेइज्जत भयो। त्यसकारण उहाँहरूको त्यो लेभलै पुग्दैन। त्यसकारण जसले जोड्यो, अर्थात् राजाहरूले देश बिक्री गर्दैनन्, यो कुरा प्रश्न बुझ्नु। नेताले चाहिँ गर्छ, नेताले त गरेकै छन् त, गरेको होइन त। काला पानीमा के गरे उहाँ, के गरे, देश बेच्नु त के आमा बाउ नि बेचिदिन्छन्। अब किन भनेर सोध्नु मलाई। यो नागरिकता सम्बन्धी जुन अध्यादेश आयो नि, संसदमा त छलफलको विषय थियो, यो टुङ्गो लागेको छैन। जबरजस्ती अध्यादेश ल्याएर रातारात अध्यादेश नागरिकता दिनको लागि किन ल्याइएको भन्ने कुराहरू मैले स्टडी गरेँ, सिरियसली स्टडी गरेँ। फेरि हामीले स्टडी नगरिकन बोल्नै मिल्दैन। म राजनीतिक मान्छे मात्रै होइन नि त, म त प्रोफेसर पनि हो नि त। त्यसपछि मैले तराईका धेरै पूर्व मेयरहरू, तराईवासी मेरा साथीभाइहरूलाई सोधेँ, कोही डक्टर छन्, कोही के छन्, अब सोधेँ क्या मैले साँच्चै। सोद्धाखेरि साँच्चै तपाईँहरूलाई नागरिकता लिन गाह्रो परेको हो, साँच्चै परेको हो भनेर मैले सोधेँ। जो नेपालका नागरिकहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूलाई सोद्धा उनीहरूले के भन्नुभयो भने, खोइ डाक्टर साहब अहिलेसम्म त हामीलाई नागरिकता लिन प्रब्लम नै छैन भन्छन्, सजिलै पाउँछौँ त नागरिकता विधि सम्मत हिसाबले गयौँ भने भनेर मसँग यहाँ एउटा अहिले तपाईँलाई एउटा इभिडेन्सको लागि ल्याइदिएको छु। क्लियर कट तपाईँलाई म दिन्छु पनि, अहिले तपाईँ रेकर्डको लागि राख्नु, यस्ता मसँग 40 लाख अरू ल्याइदिन्छु। सिधै देश भारत भनेको छ, 12 को हाम्रो सिडिओ कार्यालयले नागरिकता दिएको छ। देश भारत छ, मान्छे भारतीय हो। त्यो किन भन्दा अहिले त बुढी मान्छे भयो नि, बुढाबुढी रहेछन्, भइगयो 2-4 हजार रुपियाँ भत्ता आउँछ, भत्ता लिन आउँछन् भन्ने एउटा कुरा हो। अहिले जो सुड्डीजी के महतोजी के भन्ने हुनुहुन्छ, मन्त्रीमा हुनुहुन्छ अरे, अथवा के ठाकुर साकुर यस्तै के हुनुहुन्छ, म के ठाकुरहरू, राजेन्द्र महतो, उहाँहरूको कन्सर्न भनेको मेरा तराईवासीले नागरिकता पाउन् भन्ने होइन। उहाँको कन्सर्न भनेको उतापट्टिका मान्छेले नागरिकता पाउन् र यो भोलि यो मुलुकको राष्ट्रपति र प्रधानमन्त्री हुने र नेपाली हामी मुलुकवासीहरूलाई चाहिँ माइनोरिटीमा पारिदिने ठुलो खेल छ। यो कुरा क्लियर कट बुझे हुन्छ। मसँग इभिडेन्स छ, तपाईँलाई म दिन्छु कसरी नागरिकता दिँदो रहेछ पारिपट्टिका मान्छेलाई। अहिले त एउटा भत्ता सत्ताको कुरा मैले पनि सोधेँ क्या, मैले पनि सोधेँ, ए बाबा बिहारको मान्छेले यताको नागरिकता किन लिन्छ
मारुति गाडी 3 गुणा बेसी महँगो पर्छ। म यही भन्न खोज्दै थिएँ। उतापट्टि नागरिकता, उतापट्टि रासन कार्ड पाउँछ। यहाँ के छ र आउँछ? हामी अरबपति र खरबपति होइन। उताको मान्छेले लिनुपर्ने किन त भन्दाखेरि यहाँ साइलेन्टली ब्रिलियन्टली नबुझिने गरी दिलाइएको रहेछ क्या यहाँ। किन इलेक्सनको कुरा छ। दिलाइएको मतलब चाहिँ नि यो ती नागरिकहरूलाई इन्करेज गरिन्छ। नागरिकता खुलो है नेपालमा भनेपछि गुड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 ु आउने, नागरिकता लिने, अनि भत्तासत्ता लिएर जाने, र इलेक्सनको बेलामा ती मान्छे आउँछन्। उनीहरूलाई अरू केही चाहिएको छैन। यही पथमा हिँड्यो भने चाहिँ क्रिमिया हुने रहेछ नेपाल। हाम्रो मुलुक सक्यो। हामी अल्पमत त्यसै पर्छौँ। अहिले नै 70 लाख लिएका छन्। अब यो अध्यादेश पारित हुने बित्तिकै अब 1.25 करोड मान्छेले लिन्छन्। तर सर्वोच्चले रोकिदियो नि डाक्टर साहब। सर्वोच्चले रोकेको छ। त्यसकारण यो सर्वोच्च अदालतलाई अरू धेरै कुरामा मेरो चित्त दुखाएका कुरा पनि होलान्, म स्याल्युट गर्न चाहन्छु यो नागरिकता अध्यादेश रोकेकोमा। अझ मैले भनेको त नागरिकको हिसाबले भन्न मिल्छ भने त इलेक्सन होस्, संसद पुनर्बहाली नै नहोस्, फेरि तिनै 5 जना मान्छे आउँछन्, फेरि 2 वर्ष अझै मुलुकले दुःख पाउँछ। यो एक थरी मानिस चाहिँ के पनि भन्छन् भने काङ्ग्रेस पनि कम्युनिस्ट पनि अरू पनि कि यो नागरिकताको सन्दर्भमा चाहिँ यो अन्तर्राष्ट्र भक्तिले बर्बाद पारे यस्तो होइन भनेर। कति छट्टु छन्, छट्टु स्यालहरू छन् क्या, छट्टु स्याल भनौँ। उनीहरूले चाहिँ आयो भनेर टक्क कुखुराको बच्चा लान्छ नि, यो चाहिँ अन्ध राष्ट्र भक्त अरे। मेरा तर हेर्नु, म त तराईमै पढेको। मैले जानकी मन्दिर भगवान् राम मन्दिरमा बिहा गरेको। तराईमा मेरा नङ र मासु जस्तो मिल्ने साथीभाइहरू छन्। त्यही तराईमा बसेको गोपालचन्द्र यादव सरले मलाई पढ्न सिकाइदिएको है। म जनकपुर जानकी मन्दिरमा जान्छु, त्यहाँ एकदम बेलुका अहिले आरतीहरू हुन्छ होइन, भगवान् रामका कुराहरू हामीले सुनेका छौँ, माता जानकीका कुराहरू छन्। र भारत मेरो प्यारो, भारतवासी मेरा प्यारा। तर त्यसभित्र जसले चाहिँ यो गेम खेल्छ नि भारतको हो, एउटा त्यहाँ त भारत भनेको त त्यहाँ 3टा सिस्टमले काम गर्छ। अहिले टाइम हुँदैन म भन्दिनँ। जसले त्यो नागरिकताहरू धेरै दिलाइदिएर नेपालीहरूलाई अल्पमतमा पारेर पछि गएर रिफरेन्डम गराएर होइन तराई बेग्लै हुनुपर्छ आदि उदिका कुरा छन्। राष्ट्रपति हुने सुरीजीहरूलाई राष्ट्रपति हुनु छ यहाँ। त्यसकारण काठमाडौँको दाना बन्द गरिदिन्छु भन्नुहुन्छ, कहिले ढुङ्गामुढा गर्नुहुन्छ, सम्पत्ति जति उतै लाने। उहाँहरूको एउटा ठुलो पहिलेदेखिको निकै ठुलो नियोजित गेम छ। अन्तर्राष्ट्र भक्त होइन यो, अन्तर्राष्ट्र भक्त होइन, राष्ट्रभक्त चाहिँ हो। र राष्ट्रभक्त चाहिँ सधैँ हो। फेरि त्यसो हो भनेदेखि पनि डाक्टर साहब जस्तो यो अहिलेको हाम्रो संविधान छ 2072 सालको, 72 साल लेखेको छ संविधानमा। होइन किताब होइन, सोध्नु कुरा जारी त 72 सालतिर गरे अरे। अर्का उनीहरूले हतार हतार गरे कि योजनासहित गरे, त्यो त मैले मानेकै छैन। सुन्नु, त्यसमा 2072 पनि लेखेको छैन भन्दै हुनुहुन्थ्यो अस्ति एकजना बिमार जुन चाहिँ कसले, त्यसमा त सालै लेखेको छैन। नेपालको संविधान छ, नेपालको संविधान छ, तर कति सालमा जारी भएको त्यो संविधान नि डाक्टर साहब। त्यो संविधानलाई हामी कहाँ जुन चर्चा छ नि भारतले चाहिँ सारा गर्यो यहाँ गर्यो, भारतले मात्रै छैन अरू पनि छन्। त्यही संविधानलाई हो नि त उसले वेलकम पनि गरेको छैन नि त। कसले? भारतले वेलकम होइन। त्यहाँ पछि के भइदियो अब सोधिहाल्नु, इन्ट्रेस्टिङ कुरा सोध्नुभयो। एउटा भारतमा पनि त एउटै पार्टी त छैन नि त, त्यहाँ पनि त अब कङ्ग्रेस आयो होला, बिजेपी होला, अरू होलान् नि त। अब जसले नेपालमा क्रिस्चियनिटी फैलाउन र नेपालीहरूका घाँटी एक अर्कामा रेटाउने खालको जुन गेम खेलो, हतियार बम बारुदहरू पठायो, त्यो अहिले सत्तामा छैन। सिधा कुरो भनेको काङ्ग्रेस आयो अहिले सत्तामा छैन। अहिले को छ? बिजेपी छ। अब बिजेपीको जो अहिले प्रधानमन्त्री हुनुहुन्छ मोदी, कमसे कम पशुपतिनाथमा आएर चन्दन पनि चढाउनु भयो र भक्ति पनि गर्नुभयो र मुक्तिनाथमा गएर पनि ध्यान गर्नुभयो। उहाँहरूको सरकार छ। त्यो सरकारले यसलाई वेलकम नगरेको चाहिँ किन हो भने नेपालमा निरपेक्षताको नाममा फेरि हिजोकै जस्तो हुन्छ र क्रिस्चियनिटीहरू बढाइन्छ भन्ने एउटा कन्सर्न हुनसक्छ। हिन्दू राष्ट्र होस् विश्वमा कतै 1 अरब 20 करोड मान्छेहरूको आस्थाको केन्द्र हो क्या पशुपतिनाथ भनेको। विश्वको त्यो धार्मिक पर्यटन हुनसक्छ एउटा त्यो, प्लस भगवान् बुद्ध यहाँ जन्मिनु भएको बुद्धिस्ट टुरिस्टहरू पनि आउन सक्छन्। र नेपाल जति उँभो लाग्यो भारत त्यति शान्त रहन सक्छ, चाइना पनि शान्त रहन सक्छ। नेपाल डगमगायो भने दुईटै देश डगमगाउँछन्, अर्थात् पृथ्वी नै सकिन सक्छ। सिरियस कुरा छ। त्यसकारण र त्यस अर्थमा भारतले यो संविधान फलोस् फुलोस् भन्ने त चाहँदैन, सुरुदेखि नै चाहेको छैन नि। अहिलेको यो संसदको विघटन 2 पटकको, हजुर,
संसदको अस्थिरता, हजुर, सरकारको अस्थिरता, हजुर, त्यसैको नतिजा होइन होइन नतिजा मध्येमा त्यो पनि हो। भारतले त्यतिखेरै रुचाएन। यदि यदि भारत भने बिजेपी भारतले बिजेपी भारतले भनौँ न, होइन अधिकांश भारतीय देशका सबै भारतवासीहरूले त नेपालको होस्, हाम्रो नेपालमा पशुपति भन्छन्। यदि बिजेपी भारतले नि डाक्टर अहिलेको संस्थापन भनौँ न, हजुर हजुर, त्यसले चाहिँ नि यो संविधान अन्तर्गतको गणतन्त्र, यस संविधान अन्तर्गतको धर्मनिरपेक्षता, यस संविधान अन्तर्गतको संघीयता हजुर नरुचाएको हो भने त पिर्लिको पल्टिन्छ। पल्टिसक्यो त, त्यतिखेर पल्टेकै त छैन, अहिले कहाँ चलाएको छ त? फेल भएन त, यो फेलै भइसक्यो त। त्यसकारण त हामीले विकल्प बनाउनु पर्ने भयो। अब सुन्नु, अब डाक्टरहरूको एजेन्डा पनि यता टक्रक अलिअलि मिल्दै गयो। होइन होइन यसो छ, त्यता छैन। सुन्नु म भन्छु, अहिले त्यो कुरा चाहिँ त्यसरी थियो र हेर्नु म क्लियरली भनिदिन्छु, यदि सोनियाजीहरूकै पार्टी नै सत्तामा भइराखेको भए वाह भनेर एकै दिनमा दीपावली गर्थे, जसरी फिनल्यान्डतिर दीपावली गरियो निरपेक्षता यहाँ लादेका दिन, नर्वेतिर स्विडेनतिर दीपावली गरिएको छ। गरे केटाहरूले गरे, हामी भयौँ, दीपावली गरिएको छ। त्यसै गरी इन्डियामा पनि उहाँहरूले दीपावली गर्नुहुन्थ्यो, तर अलिकति सत भएको। फेरि मैले यसको मतलब फेरि अब यहाँहरू म एउटा क्लियर कट भनिदिन्छु है त, यिनीहरूलाई त घुँडा टेकाइहालिन्छ र अहिले हामी सेनासँगै कुरा गर्दैछौँ। हेर्नु, सेनासँग हाम्रो के कुरा छ भने हामीहरू वैकल्पिक शक्ति खडा भइसक्यौँ। नागरिक शक्ति भन्नुहोस्, यो वैकल्पिक शक्ति पार्टी झोले दल चाहिएन हामीलाई। यहाँ देशभरि र संसारभरिका नागरिकहरू हामीहरू वैकल्पिक शक्तिको रूपमा खडा भएका छौँ। हामीहरूलाई यिनीहरूले जस्तै भन्छ मसँग 10 लाख छन्, मसँग 20 लाख छन्, मसँग यति शक्ति छ भन्छ नि, त्यो शक्तिले दुःख दिन खोज्ला मात्रै। अब त हेरौँ देशैभरिका मान्छेहरूबाट र संसारैभरिका मान्छेहरूबाट हामी अवज्ञा जस्तो गर्ने हो कि दुई किसिमबाट सत्ता प्राप्ति हुन्छ कि क्रान्ति गर्नु पर्यो। हामी चाहँदैनौँ, हामी शान्तिप्रेमी, हामी डेमोक्रेटिक मान्छे, जनमतबाटै उहाँहरूलाई फालिदिन्छौँ। त्यस क्रममा नेपालका 95% मान्छेले के भनेका छन् भन्ने कुरो आर्मी र हाम्रा सबै सुरक्षा निकायहरूले स्टडी गरेका छैन भने 95% मत कता छ त्यो बुझ्नु र त्यो जनताको अभिमतलाई तपाईहरुले चाहिँ रेस्पेक्ट गर्नु मात्रै भनेको मैले। सेनाबाट सुरक्षा नै खोज्नु भएको त होइन, सेनाले पावर ल्याउ भनेको पनि छैन। किन हामी डेमोक्रेटिक, हामी सरकार त हामी बनाइहाल्छौँ नि, कार्यकारी प्रधानमन्त्री हामी छान्छौँ। डाक्टर म अर्कै प्रसङ्गमा, यदि भारतले यो संविधान नरुचाएको हो भने हजुर उसले ल्याइदिने राज संस्था चाहिँ नि कसरी हाम्रो हुन्छ? उसले कहाँ ल्याइदिएको छ राज संस्था? यो संविधान फालेपछि ल्याइदिने होइन, उसले किन ल्याउँछ? नेपाली जनताले हेर्नु। अब नेपालको आन्दोलनमा नि डाक्टर साहब हजुर 7 साल भन्नुहोस्, तपाईँको चाहिँ 46 भन्नुहोस्, अहिले अस्तिको 62-63 भन्नुहोस्, उसको हात नपरिकन केही भएको छ र? भएको छैन। अब फालिएको आउनको लागि पनि त नेपालमा जबसम्म भारत लगायत, भारतको मात्रै कुरा छैन, युरोपियन युनियनका कुराहरू पनि आउलान्। अब त चाइनाको प्रश्न रोलै आउन थालिसक्यो र अमेरिकाको पनि कुरा आउँछ। यहाँ यो इन्टरनेसनल पोलिटिक्समा गइसकेको छ नेपाल, हिजोको जस्तो छैन। अमेरिकाले सिधै हेर्न थालिसकेको छ। बिआरआई र एमसिसीको वालाको लडाइँ पनि छ यहाँनिर। हामीहरूले भारतले ल्याइदियोस् भन्ने चाहँदैनौँ। यता हेर्नु है, अझै प्रकाशजी 100% नेपालीहरूले केही झोलेर केही यी दलहरू भोलि कहाँ पुग्छन्, कहाँ बसाइन्छ भन्ने कुरो हिसाब हुँदैछ। राजालाई हामीले सिंहासनमा ल्याउँदाखेरि निर्विवाद रूपमा नेपाली जनताले चाहिँ ल्याउने हो क्या, हामीले ल्याउने हो, नागरिकहरूले ल्याउने हो र राखे पनि कुनै पावर हुँदैन। ठिक छ, कुमारीका गएर खुट्टा ढोक्नुहोस्, भोटो हेर्नुहोस्, क्रेडेन्सियल्सहरू बुझ्नुहोस् र एउटा मान सम्मान प्रतिष्ठाको लागि मात्रै हामीले सिंहासन दिन खोजेको। सबै पावर हामीसँगै हुन्छ, जनतासँग, नागरिकसँग हुन्छ। उसले आफ्नो प्रधानमन्त्री छान्छ, सानो क्याबिनेट हुन्छ र त्यो सानो क्याबिनेटले चाहिँ मुलुक चलाउँछ, एकदमै मुलुक चलाउँछ। सक्षम मान्छे पठाउँछौँ। भोट टु राइट टु कल ब्याक, राइट टु रिजेक्ट भन्ने अर्को कुरा छ। तँ भ्रष्टाचारी भइस् भने उम्किन पाउँदैनस्, त्यस्तो कमिसन बनाउँदैछौँ, खतरा कमिसन। त्यो त अहिले अख्तियार छँदैछ। त्यो अख्तियार त उनीहरूले आफै गोटी राख्छन्, झन् महाभ्रष्टाचारीहरूलाई चाहिँ त्यहाँ पुर्याउँछन्। यो सबै रेक्टिफिकेसन हुन्छ। त्यसलाई सक्षम मानिस दियो भने, सक्षम मान्छे अहिले यिनीहरूले त दिँदैनन्, यिनीहरूले त महाभ्रष्टलाई लान्छन् अनि अलिक दिन लगेर
पकडी गयो भने 2-4 दिन थुनिदिन्छन् र उसलाई सफाई दिन्छन्। तर त्यसले बहालवाला मन्त्रीलाई पनि लगेर चाहिँ जेल कोच्या पनि त त्यही त्यो एउटा दुईटा देखाएका छन्, एउटा दुईटा घटना भएको छन्। यहाँ त A to Z करप्सन छ, एउटालाई लगेर देखाउँदा त्यो पनि सफाई पाइहाल्छ नि अलिक दिनमा। अहिले वास्तविक अर्थमा छानबिन गर्ने हो सम्पत्तिको भनेदेखि हजुर नेपालको राजनीतिको तहमा रहेका अथवा हजुर सार्वजनिक पद धारण गरेका हजुर कति मानिस चाहिँ जेल पर्लान् डाक्टर साहब? अहिले हामीले हिसाब चाहिँ 50 अरबसम्मको मात्रै गरेका छ। 50 अरबभन्दा तलको मान्छेमा अहिले हामी 50 अरब प्लस को छन्। त्यसपछि यिनीहरूले बाहिर कहिले कहिले पैसा पुर्याए। 2 ठाउँबाट त रेकर्ड आइसक्यो मलाई, हामीहरूलाई भनौँ न, मेरो त ठुलो समूह छ। स्विस ब्याङ्कको नि आयो कि? स्विसको पनि छ। स्विसको त अहिले झन् दोब्बर चाहिँ भइसकेको छ। पैसा राखियो होइन, पैसा राखिएको छ, हाम्रो टाउकामा ऋण हालिएको छ। मुलुक त्यसरी बन्दैन, उहाँहरूलाई बनाउनु पनि छैन, भिजन मिसन गोल केही पनि छैन, जिरो छ। इतिहास भनेको त्यही मान्छे काटेर जेल बसेको छ, अरू के छ भन्नु न। त्यसलाई सङ्घर्ष र जो मान्छे ल हेर्नु सबै दललाई भन्दिनँ, काङ्ग्रेसमा पनि एमालेमा पनि र अरू पार्टीहरूमा पनि असल र इमान्दार नेताहरू नभएको होइन, तर तिनीहरू साइलेन्टली छन्, घरमा बस्छन्, किताब पढ्छन्, आर्टिकल लेख्छन्, उनीहरूलाई लोभ छैन। मुलुक सकियो भनेर रुन चाहिँ रुन्छन्। त्यो जो जेल बसे नि डाक्टर साहब, त्योभन्दा ठुलो त्याग, त्योभन्दा ठुलो सङ्घर्ष के हुन्छ र? ठुलो हो त्यो साउ ब्याज खानकै लागि म जेल अहिले बसेको, पछि जिन्दगीभरि तर मार्न र मेरा सालालाई, मेरा भतिजालाई, मेरा छोरीलाई, मेरा बुहारीलाई, मेरी श्रीमतीलाई म सत्तामा ल्याउँछु भन्ने कुरा प्रमाणित भयो नि त। के अहिले प्रधानमन्त्रीले जिल्लावासी जिल्लावासी नै हो, अहिलेको प्रधानमन्त्रीलाई भन्नुभएको छैन तपाईँ जेल बसेको यसैको लागि हो भनेर? सुन्नु, अब हेर्नु है, तर उहाँको गल्ती सुरुमै भयो। उहाँले के गर्नु, सल्लाहकार भनेको जसले आफूलाई सल्लाह दिन सक्छ त्यस्तालाई बनाइन्छ क्या प्रायतिर नि। अब तपाईँले अमेरिकाको राष्ट्रपतिकै कुरा गर्नुहोस्, क्यानाडाको प्रधानमन्त्री, न्युजिल्यान्ड लगायत संसारभरि के गरिन्छ, एडभाइजर त्यसलाई बनाउँछ जसले एडभाइस दिन सक्छ। हरेक सेक्टरका 20 जना, 25 जना, 40 जना, 50 जना एडभाइजर बनाइदिए पनि हुन्छ। हाम्रो प्रधानमन्त्रीले महिनामा 1-1 करोड दिए पनि भयो, केही हाम्रो चित्त दुखाइ छैन। तर एडभाइजर कसलाई बनाउनु भयो? जसको हैसियत छैन, आफ्नो एउटा कार्यकर्तालाई, धेरै नै जुनियर कार्यकर्तालाई एडभाइजर भनिदिनु भयो। र त्यो एडभाइजरको काम के छ भने अहिले त चुनाव प्रणाली त महँगो छ, 1-2 करोड नभए त चुनावमा जानै सकिँदैन। उहाँहरूलाई पनि भोलि चुनाव लड्ने इच्छा होला, अनि उहाँहरूले भेट चाहिँ कसलाई दिनुहुन्छ भन्दा जसले अटैचीहरू ल्याउन सक्छ, इभन सुटकेसहरू ल्याउन सक्छ, इभन माइक्रो बसमा पैसाले भरेर घर पुर्याइदिन सक्नुहुन्छ, त्यस्ताहरूको मात्रै कुरा सुनिन्छ, त्यस्ता मान्छेहरूले मात्रै एक्सेस पाउँछन्। तर मलाई अहिले के लाग्छ भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले अब विभिन्न मिडियाहरूको थ्रुबाट मैले बोलेका कुराहरू पनि पुगे कि जस्तो चाहिँ लाग्छ, पुगे जस्तो लाग्छ, नपुग्न पनि सक्छ। उहाँहरूको संसार हेर्नेले ब्लकै गरिदेला नि त, होइन हजुर यो त झोले हो, यसले पोस्ट पाएन र आक्रोश व्यक्त गरेको, यस्ताका कुरा पनि हजुरले सुन्ने हो र भनेर उल्टो सुनाइहाल्छन् नि। त्यो त कहाँ दिन्छन् र, दिँदैनन्। नदिए पनि खैर मलाई चिन्ता रहेन। म त कुनै पनि दललाई आउनुहोस् चुनावमा, अहिले के भन्छु, तपाईँहरू मिलेरै आउनुहोस् है। फेरि काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै, राप्रपा को हुनुहुन्छ तपाईँहरू सबै मिल्नुहोस्। अबको हाम्रो यो वैकल्पिक शक्तिलाई झेल्नको लागि सबै सर्वे छ। शक्ति भनेको चाहिँ नि पढे लेखेका मान्छे, सुन्नु, नागरिक भनेको मैले दल भने होइन, नागरिक देशभरिका। र अहिले अर्को इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, टाइम पुग्दैन। बाहिर रहेका 70 लाख नेपालीहरूले मत हाल्न पाउनुपर्छ इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट, त्यो मेरो माग हो। किनभने त्यो मान्छेले अब मत हाल्दाखेरि 1 प्लेट मासु र 1 ग्लास रक्सीको भरमा भोट हाल्दैन, उसले रियल्ली बुझ्छ। डाक्टर साहब यो एकैछिन हजुर, त्यसो गर्ने कि ती बाहिर रहेका मानिसलाई हजुर नेपाल सुरक्षित छ, हजुर नेपाल बनाउनु पर्छ, हजुर, र नेपाल बन्छ, हजुर आउनुहोस् भन्ने हो, यो पनि भन्ने, यो भन्ने, त्यो पनि भन्ने। अब मुङ्सिरतिर इलेक्सन भइगयो भने त सबैलाई त ल्याउन सकिएन नि त फेरि। त्यसकारण यो मुङ्सिरमा होइन, अब अलिक पछि जहिले भए पनि अहिले इलेक्ट्रोनिक भोटिङ राइट दिने एक, अर्को कुरा उनीहरूलाई बोलाउने। प्रकाशजी तपाईँले कति मेरो मनकै कुरा छ्याप्पै खोसेरै भनिदिनु भयो। मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वदेशमा फर्काउन चाहन्छौँ र उहाँको हातमा जे सिप छ त्यो सिप अनुसारको आफ्नो काम मुलुकमा गर्नुहोस् भन्न पनि चाहन्छौँ। हिजो मात्रै मलेसियाबाट ग्रुप तयार भइसक्यो। डाक्टर उप्रेती हामीहरूलाई धेरै केही दिनु पर्दैन, बिहान र बेलुका खाना मात्रै मेरो परिवारलाई दिनु न, हाम्रो भएको सिप हामी ल्याएर खन्याइदिन्छौँ, हामीलाई धेरै कुरा आउँछ अहिले भनिसक्नुभयो।
युएई अथवा गल्फतिरका अरू कन्ट्रिजहरूबाट पनि हामी फर्किन चाहन्छौँ। खालि बिहान र बेलुका खाना मात्रै मेरो परिवारलाई, मेरो बुवा आमालाई, श्रीमतीलाई खाना मात्रै दिनु न, अरू त केही नै चाहिँदैन भन्नुभयो। फर्काउँदैछौँ हाम्रो स्किमसहित। उहाँहरू आउने बित्तिकै के कसरी रोजगारी दिन सकिन्छ हामीसँग आइडिया छ। देशैभर अब बेरोजगार हुँदैनन्, अलिक पछि गएर नि प्रकाशजी। तर अहिले चाहिँ पत्याएका छैनन् होला हैन, किनभने पत्याउन थाले होइन यस्ता गफ गर्ने थुप्रै भयो नि त, थुप्रै भए, त्यसकारण उनीहरूलाई पत्याउन अलिक गाह्रो हुँदै थियो, तर अब पत्याइसके। तर एउटा कुरा नि डाक्टर साहब, हजुर मान्नुस् आए रे, हजुर 6 महिनापछि रुँदै रुँदै बेकार आइछु भन्ने त पर्दैन। बेकार आइछु भन्नु पर्दैन नि त। हामी ठुल्ठुला जो नेताजीहरूका ती महलहरू मात्रै कब्जा गरेर पनि उहाँहरूलाई हामी थन्काइहाल्छौँ। यो त बल प्रयोग गर्ने होइन। अब रुँदै फर्किनु भन्दा त हिजो तिमीले नेता मानेर जसको लागि तिमीले छातीमा गोली थाप्न तयार भएर हिँड्यौ, तिम्रो खुट्टा छैन, तिम्रो आँखा फुटेको छ, तिम्रो बेपत्ता छ, अहिले पनि बोल्दैनौ भने, आफ्नो न्याय खोज्दैनौ भने कहिले खोज्छौ? फर्केर जाँदैनन्। हामीसँग स्किम छ नि त, यो ठाउँमा यसरी जाऊ भनेर हामी त विभिन्न ठाउँमा उनीहरूलाई डिस्ट्रिब्युट गरेर काममा पनि लाउँछौँ त। पछि तपाईँहरू जबरजस्त एउटा वैकल्पिक शक्ति निर्माण गर्नुहुन्छ। हजुर, चुनावमा भाग लिनुहुन्छ, चुनावमा जान्छौँ र परम्परागत भनिएका यी राजनीतिक पार्टीहरूलाई पछार्नुहुन्छ, पछार्छौँ, त्यसपछि चाहिँ शासन सत्ता चलाउनुहुन्छ, चलाउँछौँ। चलाइसकेपछि त कुरा उही त आयो नि त फेरि। हिजो के आयो? हिजो जेलमा बस्दा, हिजो पार्टीको सङ्गठन निर्माणका सुरुवाती दिनमा ती अहिले चाहिँ नि सुकिला भएका इटालियन लेदर सुज लाएर हिँड्नेहरू त हिजो त हवाई चप्पल लाएरै हिँड्थे। हवाई चप्पल मात्रै होइन, त्यो बेलामा पार्टी निर्माणको क्रममा मैले आफूले लाउने गरेका लुगा र मेरा साथीभाइहरूले लाउने गरेका लुगा, बोराका बोरा लुगा पठाएर पनि हुर्काएको हो उहाँहरूलाई। अब कसैलाई पनि विश्वास नगर्ने भन्ने कुरै छैन त। हामी विकल्प दिन्छौँ, गरेन भने तीको ती ठाउँको ठाउँ पार्ने अर्को शक्तिशाली आएको पनि दिन्छौँ। त्यसमा तपाईँ नि बस्नुहोस् न, नागरिकहरू नि बस्नुहोस्, देश विदेशका संसारभरि रहेका नेपाली दाजुभाइ टप ब्रेनहरू आउनुहोस् न, चलाऊ मुलुक। हामीले गल्ती गऱ्यौँ भने ठोकिदिनुहोस् न हामीहरूलाई। एक चुनावपछि यो हामीले राजनीति गरेर हुने रहन्छ भनेर पछाडि त हट्नु, कहाँ हट्नु? त्यो त कहाँ हट्नु? मुलुक बनाउन थालिस एक त्यस्तो नि देखिएको छ नि। होइन, त्यो देखियो र त हामी निक्ल्यौँ त, नभए किन आउनु पर्थ्यो हामीलाई? खपेर बस्नु त सकिँदैन नि। मलाई सत्ता चाहिएको होइन। ठुला सेलिब्रिटीहरू पनि आए नि डाक्टर साहब चुनावमा, होइन स्ट्याटस लेख्ने, होइन यस्तो उहाँहरूको के हो, सङ्गठन त्यतिखेर खासै निर्माण गर्न सक्नु भएको थिएन। उहाँले त जरा गाडिसकेका छन् त, तल ओडासम्म अहिले ठेक्कापट्टाका कुराहरू, बालुवासल्ला बेच्ने कुरा ओडा अध्यक्षसम्म पुगिसकेका छन्। चुरे सक्दैछन्, बुझिहाल्नुभयो। नागरिकता बाँड्दैछन्, बुझिहाल्नुभयो। मुलुक क्राइसिसमा छ। त्यसकारण विकल्पको रूपमा हामी आएका छौँ। तपाईँले ठिकै भन्नुभयो। अब तँ बिग्रिँदैनस् भन्ने ग्यारेन्टी के? त्यो नभइकन हामी जाँदैनौँ। मलाई तुरुन्तै कारवाही गरिनु पर्यो जनताले, पब्लिकले। म त अझ कति भन्छु भने, एउटा कस्तो खालको बनाऊ, टुडी खेलमा ल्याएर वरिपरि दाजुभाइहरूले ढुङ्गाले हान्ने। पहिला त कानुन बनाएर, कानुन नबनाएर त हुँदैन। म त कानुन मान्ने मान्छे हो। ढुङ्गाले हान्ने हो कि थुकेर थुकैमा डुबाइदिने हो? पहिला त्यो ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म त हामी जाँदैनौँ नि। फेरि कोही अर्को बिग्रिन सक्छ नि त। पहिला तिम्रो मरण पहिला लेख। मैले 1 पैसा तलमाथि गरेर बदमासी गरेँ भन्ने। तर हाम्रो यस्तो हुन्छ, सानो क्याबिनेट हुन्छ। तिम्रो चाहिँ नि सम्पत्ति विवरण पनि सार्वजनिक गर, रियल, र तिमी चाहिँ नि सजाय भोग्नको लागि पनि पहिले ल्याप्चे लगाऊ। र अब हामी यो संविधान त फेल भयो। अर्को हामीले अहिले इन्टरिम गभर्मेन्ट, अब राष्ट्रिय सरकार त एउटा बन्छ होला, त्यसपछि एउटा इन्टरिम गभर्मेन्ट बन्छ। त्यसले चाहिँ 20 दिनमा हामी संविधान दिन्छौँ, वर्ल्डको बेस्ट भनौँ। केही लागेन भने 47 सालमा फर्के पनि हुन्छ। फर द टाइम बिङ यो संविधान चाहिँ नि यो गयो, सक्यो। अब फेरि यो संविधानका र यी पूर्व 5 जना ती अनुहारहरू जो बाटामा देखिन्छन् नि, म त भन्छु सगरमाथा टेलिभिजनले उहाँहरूको मुखै नदेखाइदिए हुन्थ्यो। अगतिहरूको मुख नहेर्नु भन्छ। अगाडि देख्यो भने त तपाईँ पनि झुकेर नमस्ते। मैले अब झुकेर नमस्ते गर्ने भयो। यो स्टुडियोमा आएर बोल्ने पनि थियो। यो त लाइभ टिभी हो, संसारले हेरेर चाहिँ रेकर्ड पनि छ। उहाँहरूले पनि हेर्दै हुनु होला। गर्नुहुन्न? गर्दैन। जसले होइन, उहाँहरूलाई त जेलले मात्रै पुग्छ कि पुग्दैन? हामी बनाउने संविधानमा त्यस्ता मान्छेहरूलाई, करप्टेडहरूलाई चाइनाले चाहिँ झुन्ड्याउन मिल्छ, गोली हान्न मिल्छ। इन्डियाले पनि हानिदिन्छ, अमेरिकाले पनि करप्टेडहरूलाई हानिदिन्छ। अमेरिका जस्तो एउटा राष्ट्रले चाहिँ अपराधीहरूलाई चाहिँ जेलमा हालिदिन्छ र सम्पत्तिको स्रोत बुझाउनुपर्छ, सबै जनताले काम गर्नुपर्छ भने मैले चाहिँ त्यो किन नपाउने? मलाई मात्रै मानव अधिकार लाग्ने? अनि ती भ्रष्टहरूलाई मैले पाल्नुपर्ने? जब मलाई थाहा हुन्छ मैले गल्ती गरेँ भने मेरो छातीमा गोली हाल्छन् भन्ने जब मलाई थाहा हुन्छ नि, त्यस दिन म भ्रष्टाचारपट्टि लाग्दिनँ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। मनमा राखेका कुराहरू स्पष्ट रूपमा भन्ने अवसर दिनुभयो र विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीहरू विकल्प तपाईँहरूसँग अझै राम्रो हुनसक्छ, कृपया हामीलाई भनिदिनु। हामी जोड्यौँ नागरिकहरू, नभए मुलुक यिनीहरूले बर्बाद पार्ने भए हिसाब किताब हामी त्यहाँ गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।